हेलो साथीहरू, आज चाहिँ हामी पाल्पाको मालमोल लोगुवा भन्ने ठाउँमा हो र ढक्क ब्रेक स्रेक पनि सेलाउने होइन, अनि ब्रेक सेलाउन्जरी यसो खानासाना बनाइदिउँ खाएर झरौला भन्ने पनि भयो र खाना बनाउँदै हो हामीले। अनि हामीले खाना बनाउने कसरी गाडीमा खाना बनाउँछौँ, अचम्म लाग्ला है ट्रकमा खाना बनाउँदाखेरि। ढक्क खाना बनाउँदै हो र खाना पाक्दैछ। आज चाहिँ हाम्रो कुकर बिग्रियो, सिटी लगाउनु पाइएन, पुरा कसौडीमा चाहिँ डाडेल चलाइदिएर ढाकिरहेछौँ र खाना बनाउन हाम्रो भाइले ढक्क आलु काटेको छन्, कुकर ढकन लाएको छैन, भात बसालेको छौँ होइन। आलु कटिङ भइरहेछ, हाम्रो भाइले खाना बनाउँदैछन्। क्यारेट चाहिँ अलिक फोहोर भयो है, तर यसलाई सफाइ गर्ने हो, भ्या छैन। अनि यो निउरा हो, आज आलुको सब्जी, आलु र निउरा बनाएर खाने हो। ढक्क कस्तो लाग्छ कमेन्ट गर्ने, सब्सक्राइब गर्ने है, सबै साथीहरूलाई सेयर गर्ने र हाम्रो भिडियो हेरिरहनु पर्छ है। अनि सबै कुरा देखाइरहनेछु। भात पाएको टाइगो नि हाम्रो खोइ ए भात ला खतम काँचो हुन्छ क्या हुन्न, पाक्दैछ। अरू भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ, हेर्दै जानु होला। सब्जीको लागि तयारी हुँदैछ, हाम्रो भाइले अब प्याज कटिङ गर्दैछन्। ढक्क आज यो के अरे निउरा र आलुको सब्जी बबाल हुन्छ क्या, एकदम मिठो मनपर्छ कि मलाई, तपाईँहरूलाई चाहिँ पर्छ पर्दैन है। टक्क प्याज कटिङ भइरहेछ, अब भात लगभग पाक्यो, अब तरकारीको तयारी गर्दै हो र पानी परेको मौसम पनि दामी छ, सिसामा पानी परेर भिजोक छ र हामी चाहिँ यता टक्क हरियाली छ, पुरा कुहिरो लगाइरहेछ होइन। हाम्रो कुकिङ भाइले चाहिँ प्याज कटिङ गर्दैछन् सब्जीको लागि, अनि हाम्रो भाइले खाना चाहिँ बवाल बनाउँछन् है। तपाईँहरूलाई पनि खाना चाहियो भने अर्डर गर्दा हुन्छ है। ल साथीहरू, अब टमाटर कटिङ हुँदैछ, खाना चाहिँ बवाल बनाउने हो कि, बवाल बनाएर खाने हो, मिठो बनाएर खाने है। प्याज भयो, अब टमाटर, खुर्सानी, डल्ले खुर्सानी, अखबारे खुर्सानी मनपर्छ पर्दैन त्यो पनि भन्नुहोला। लगभग अब हाम्रो भात तयारी भइसक्यो, अब सब्जी हुने हो, टमाटर कटिङ भइरहेछ। यस्तो मिलाएर टमाटर प्याज मरमसला मिलाएर च्याप्प बनाएर खायो भने आहा जिब्रै रसाउने होला है। फेरि पछि लगाएर सबैले ट्रकमा खाना पाइने हुन्थ्यो नि। ल न कमल, हामीलाई पनि गुलमेट राइडर हामीलाई पनि खाना बनाइदियो, हामी पनि खाना आउँछौँ भन्ने होला नि त फेरि यो देखेपछि होइन साथीहरू। त्यति त भइहाल्छ नि त, यस्तो मिहिनेत गरेर दुःख गरेर खाएपछि त होइन, मिठो बनाएपछि त त्यति भइहाल्छ नि त। ल ठिक छ, अब हाम्रो तरकारी बसाल्ने पालो आउँदैछ, त्यो पनि देखाउनेछु, हेर्दै जानुहोस् लास्टसम्म, यो भिडियो लास्टसम्म हेर्दै जानुहोस्। अब त्यो तेल हो, तेल राख्ने भाँडा चाहिँ अलिक पुरानो भइसक्यो। खुर्सानीको पालो आयो, खुर्सानी पखालेर अब भाइ च्याट्ट कटिङ गर्दैछन् खुर्सानी होइन। च्याट्ट बनाएपछि बवाल हुन्छ हरियो खुर्सानी होइन, धेरै खाना नि त भएन नि त फेरि। खुर्सानी पनि तयार भयो, प्याज टमाटर खुर्सानी अनि निउराको मन्टा, निउराको सब्जी खाने हो, आलु टक्क मिसाएर आज यो दुइटा आइटम खानु पऱ्यो क्या। हाम्रो भात पनि पाक्यो, भात पाक्यो, अब तरकारी बसाल्ने हो। ल भाँडा चाहिँ अलि कालो भयो, धेरै वर्ष भयो कि पुरानो भएको पनि, त्यही भएर अब कालो भयो, कालो नै पुरै कालो भयो। टक्क ल है, यसलाई तताउने हो, त्यसपछि तेल हाल्ने हो।
ल अब हाम्रो भाँडो चाहिँ तात्यो, अब तेल हाल्ने हो टक्क होइन। ठिक छ ठिक छ, टक्क तेल खराउने हो। तेल पनि तात्यो, अब झ्वाइँ गर्नुपर्ने फेरि अलि तातिन्छ क्या। खुर्सानी अनि प्याज यसलाई परपर्ति भुट्ने हो टक्क। मुख रसौला है साथीहरू, मुख रसौला है, कस्तो मजाले खान्छु होला, क्या मिठो बनायो होला भन्ने वाला है, खान लागेको पनि देखाउने। नातिनुहोस् बवाल बनाउँछन् हाम्रो भाइले फेरि खाना, होइन खाना फेरि कुक हो क्या, यिनी कुक सिक्न भनेर पुरा होटेलमा धाइरहन्छन्। गाडी फलासी गरे काम पनि सिक्यो अनि खाना पकाउन पनि सिक्यो, यस्तो पो हो तरिका त साथीहरू। ल प्याज खरिँदैछ, प्याज खुर्सानी होइन, त्यसपछि टमाटर हाल्नु। प्याज खुर्सानी खरिँदैछ हुँदैछ, नातिनुहोस् प्याज पनि खरियो। अब आलु हाल्ने, टक्क आलु हाल्ने, चर चर भुट्ने होइन, यसलाई स्मार्ट चलाइदिने। हाम्रो खाना चाहिँ स्पेसल्ली एकदम बबाल होला जस्तो छ है, कस्तो हुन्छ भाइले बनाएको खाना, स्वादिष्ट कस्तो मिठो बनाउँछन् फेरि खाना खाना। टक्क यो निउरा पनि हालिदेऊ, सँगै भुट्दियो होइन। अब निउरा हाल्ने, निउरा आलु र निउराको सब्जी बबाल बनाउने हो। टमाटर पछि हाल्ने होइन, यसो पाक्नु भएपछि एक दुई फन्को चलाइदिएपछि होइन बबाल बन्दैछ। हाम्रो कुक भाइले चाहिँ हरियो बनाउँदैछन् होइन, निउराको सब्जी, निउरा र आलुको सब्जी। ट्याक्क अब एकछिन ढाकिदिने होला, मसला नुन, नुन पनि सँगै हालिदिने। ल ठिक छ, नुन अनि त्यसपछि हाम्रो आउँछ बेसार, आउँछ बेसार धेरै होला है फेरि। हेर्नुहोस् त सब्जी त देख्दै खाउँ खाउँ लागे त, कतै मुख रस आएको त छैन, त्यस्तो मनपर्छ भने भन्नुलाई। हामी त बवाल हो खाना बनाउने भनेपछि, एकछिन ढाकिदिने हो। अब एकचोटि चाहिँ सट्ट तरकारी चलाउने हो, कस्तो भएको छ हेर्नु पऱ्यो होइन। मजा बवाल देखिरहेछ, सट्ट चलाउने। साथीहरूलाई हामीले खाना बनाएको देखेर कस्तो खाऊ खाऊ जस्तो लाग्यो होला है, दिदी बहिनीहरूलाई, हाम्रा साथीहरू सबैजनालाई, बुवा आमालाई देखाउनु होला है, ओ केटाहरूको दिमै नै देखिन्छन् छोराहरू, छोरो भएपछि यस्तरी गर्नुपर्छ दुःख। ड्राइभर हो, गाडी चलाउँछ होइन, त्यस यहाँ खाना गाडीमा पकाएर खान्छ, मेहनती ल होइन्छ, दुई चार पैसा बचाउनु बच्छ भन्ने कुरा बुवा आमा, तपाईँको बुवा आमा देख्नु भने एकदम खुसी हुनुहुन्छ क्या, र यसरी दुःख गर्नुपर्छ भनेर तपाईँलाई एकचोटि त थर्काउनुहुन्छ यो भिडियो देख्यो भने है। अब टक्क हाम्रो हामीले गरेको परिश्रममा, हामीले गरेको दुःखलाई एकदम माया गरेर, कन्जुसाइन गरेर, सेयर सब्सक्राइब गरेर भाइरल हुनु पऱ्यो क्या, भाइरल हुनु पऱ्यो है। ल ठिक छ, पाक्दैछ, कस्तो हुन्छ हामी सबै कुरा देखाउनेछौँ। अनि हाम्रो चाहिँ अब गाडीको ब्रेक तातेको र सिलाउनुको लागि बसेको खासमा, अनि बसेकै बेलामा हामीले खाना पकाउनु लाग्यो, यस्तै यस्तै भिडियो हामी तपाईँलाई देखाउने गर्छौँ। र हाम्रो भिडियो लास्टसम्म हेर्नुहोस्, सबैजना लाइक गरेर सब्सक्राइब गरेर हामीलाई माया गरिदिनुहोस् है, अरू पनि देखाउनेछौँ। अब हाम्रो सब्जीमा लगभग लगभग पाक्न पाक्न लगाइसक्यो, र अब टमाटर हाल्ने हो, ट्याक्क टमाटर हाल्ने, बवाल हुँदैछ टमाटर, एक दुई चलाएर मसला, मसला मासुमा हाल्ने मसला तरकारीमा
के गर्ने होइन, मिठो बनाउनु पऱ्यो नि त मासुको झल्को मेटेलाई नि त। बवाल भइसक्यो है, पाक्यो र पाक्न लागिसक्यो है। एकछिन पाक्न दिनु पऱ्यो होइन, भर्खर टमाटर हालेको। हाम्रो तरकारी चाहिँ कस्तो भयो हेर्नु पऱ्यो, पानी सुकेछ एकदम, पुरै सुक्खा भएछ, डढ्ला जस्तो भयो त्यहाँ छ हल्का पानी। हजुर, हल्का सब्जी डढे जस्तो भएछ, तर पनि ठिक छ, राम्रो छ, मिठो हुन्छ, तपाईँलाई देखाउँछु। ढाकिदेऊ एकछिन। सब्जी पाकिरहेछ हाम्रो मजाले है, सब्जी पाक्दैछ। ल अब हाम्रो लगभग तरकारी पाके जस्तो छ, अब पाके पनि होला, पाकेछ होइन, दामी भयो। ल हाम्रो सब्जी पनि तयारी भयो र खाना पाक्यो, भात खिया छ, सब्जी तयारी भयो र अब चाहिँ हाम्रो चाहिँ टायर पङ्चर भएको छ, ठाउँ चाहिँ दामी छ, गाडीहरू आइरहेछ, कुदिरहेछ, ठाउँहरू दामी छ र पारी पारी रमाइलो छ ठाउँ। अब हाम्रो खाना पाकेर तयार भइसक्यो र टायर पङ्चर भएर तना भयो फेरि, आ जाउ भयो यी साथीहरू, भित्रको टायर ध्याप ध्याप गर्छ, टायर पङ्चर भएछ। अब खाना चाहिँ हामी टायर पङ्चर भइसक्यो, अब यसलाई फेरेर चाहिँ खाना खाने। हाम्रो गाडी चाहिँ यो भण्डारी प्लास्टिक हाउस, तपाईँहरूलाई सामानहरू कुनै पनि प्लास्टिक आइटमहरू कुनै पनि चाहिएछ भने हामीलाई सम्पर्क गर्दा नि हुन्छ। बाटो पनि दामी छ, गाउँहरू रमाइलो छ, गाडी हाम्रो यो हो, तपाईँहरूलाई माल बोक्नु छ, केही गर्नु छ भने हामीलाई सम्झिनुहोस्। अब टायर फेर्नलाई हाम्रो भाइ कसिरहेछन्, अब दुई भाइले टक्क टायर फेर्ने हो, टायर फेर्नु पऱ्यो होइन, के गर्ने, अलिकति दुःख गर्नु पऱ्यो, दुःख गरेन भने फेरि सिङ्गल सिङ्गल हिँड्यो भने फेरि अर्को टायर पनि जाने सम्भावना हुन्छ, डर हुन्छ, लापरवाही गर्ने न होइन, ब्रेक ठन्डा भएको छ अहिले चाहिँ, अब टायर फेर्ने हो टक्क, टायर फेरेर अनि हामी खाना खाने हो। हामीले खाना, हामीले बनाएको सब्जी भात होइन, खाना चाहिँ कस्तो टेस्ट आउँछ तपाईँहरूलाई भिडियोमा देखाउने छ, मुख रसाउला नि फेरि, ठिक छ, रसाउनुहोस्, सम्झिनुहोस्, माया गर्नुहोस् है। अब हामी चाहिँ गाडीको टायर फेर्नमा बिजी हुन्छौँ, अब दुई भाइले गर्ने हो, भाइले एक्लै सक्दैनन्, एक्लै सम्भव पनि हुँदैन, दुईजनाले मिलेर गर्ने हो। थोरै थोरै भिडियो हामी पनि अरू पनि देखाउने छौँ, भाइ गाडीको जग उठाउन मुनि छिरेको छन्, गर्मी छ, भाइ पुरा टी सर्ट खोलेर भित्र छिरिरहेछन्। ल जग उठाउने, यो भित्र टायर पङ्चर भइरहेछ, टायर खोल्ने हो। ल के गर्ने हो, गाह्रो छ हो गाडी लाइनमा, दुःख छ, अनि हामी यति दुःख गर्नेलाई त अनि खै त, तपाईँ त भिडियो हेर्नुभएको छ, लाइक गरेको, सेयर गरेको, सब्सक्राइब गरेको खै, साथीहरूलाई आफ्नो साथीहरूलाई नै हाम्रो भिडियो देखाइदिनुहोस्। भाइ गानो जाला है, गानो खुल्यो खुल्यो, गानो जाला है, गानो चढा चढा। ल दुई तिनवटा ढिला गरेको छ मेरो पालो के, गाडी हाम्रो टक्क साइड लगाएर बस्यो। अब चाहिँ मेरो पालो भाइ थाकिसक्यो होइन,
दुई भाइले मिलिजुली गर्नुपर्छ जे कुरा पनि। टायर खोल्ने पालो मेरो सकिन्छ नै है। गाह्रो छ काम गरेर खान। टायर खोलेर पुरा ढिला भइसक्यो। अब जग उठाउनु पर्छ, त्यसपछि मात्र बल्ल फेरि दिन्छ। र अब हामीले फेरि टायर यहाँ छ स्टिभिन टायर, त्यसलाई चाहिँ गएर बनाउनु पर्छ। ठिक छ, अरू पनि हेर्दै गर्नुहोस्। दुई हो टायर कमजोर भएको, फेर्नलाई जग उठाउँदैछन्। सिद्धा गरौँ है जगला गुड्का नै हो, त्यो जगला मात्र गर क्या धकल, टक्क सिधा बस्नुपर्छ। ल आरामसँग आरामसँग उठाउन लडी छ अझ पढे भाइ, यो दुःख पाइन्थ्यो भाइ नपढे बरु यस्तो गर्नु पऱ्यो है। ठिक छ, अझै लिभर धेरै भित्र नगुसाएर बल पर्दैन। टायर फेर्दैछन् भाइले, टायर अब लगभग लगभग फुलिसक्यो होइन, धेरै छैन। अब टायर फिट गरेर नै भ्याइयो होइन, पसिनै पसिना भइयो। दुई भाइले गरेको है, हेर्ने लायकको छैन। कसरी भइयो भाइले कसरी आखान मर्ने गरे त्यही हो, गाडीमा हिँड्ने नपढेर गाडीमा हिँड्नेको सौदा है यही हाँस दिरहे आखान लगाएछ। हामी टायर फिट गरेर पनि भ्याइयो, अब चाहिँ टक्क हात खुट्टा धोएर मुख धोएर होइन खाना खानियो, मिठो खाना अघि बनाएको खाना खानियो। हाम्रो खाना खाने बेला भइसक्यो, अब खाना पनि पऱ्यो। 12 बजे एकदमै भोक लागेको छ, टायर पङ्चर भएको, टायर फेरियो, पसिनै पसिना भइयो। अब ढक्क खाना खानियो, भाइले खाना लगाएको छन्। र कस्तो छ आजको हाम्रो खाना, खानेकुरा सब्जी बवाल छ हो, खाना चाहिँ एकदम मिठो छ है। म टेस्ट गर्छु है, पहिला यहाँका पितृहरूलाई चढाइदिनु पऱ्यो नि होइन, बाटोमा खाना बस्छु मसान घाटोहरूमा। हाम्रो भाइसँग भेट भइरहेछ, डाको खाने बेला आइरहेछन्। कहाँ जान्यौ, कहाँ जान्यौ, खानाको टेस्ट चाहा त कस्तो छ, मिठो छ नै, कस्तो बनायो दामी छ, दामी मेरो खाना। अब कस्तो छ है, बबाल छ। ल साथीहरू हामी चाहिँ खान लाग है।
यसरी हेर्ने हो भने छोरीको भन्दा छोराको जिन्दगी गाह्रो छ। छोरी 20 वर्ष कट्यो भने पढाइ गर्न जानुपर्छ, छोरो 20 वर्ष कट्यो भने परदेश जानुपर्छ। यहाँ छोरी असफल भयो भने बिहे गरिदिन्छ, यहाँ छोरो असफल भयो भने बिहे गर्नलाई केटी पाउँदैन। गाह्रो छ नि त होइन? छोरीलाई आफन्तलाई भेट्न मन लाग्यो, आमा बाउलाई भेट्न मन लाग्यो भने आफ्नो घर आउन पाउँछ, छोराले छुट्टी कहाँ पाउँछ र आमा बाउ आफन्तलाई भेट्न मन लाग्दैन। छोरीले आफ्नो जिन्दगी पराइ घरमा बिताउनु पर्छ भने छोराले पनि त आफ्नो जिन्दगी परदेशमा बिताउनु पर्छ, होइन र?